यहाँ हजुरले देख्न सक्नुहुन्छ मेरो अकाउन्ट रिन्यू भइसकेछ र यहाँ चाहिँ के भन्छ भने पेमेन्ट सक्सेसफुल। नमस्ते, मेरो युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ र यो भिडियोमा चाहिँ मैले आफ्नो मेरो सेयर र डिम्याट अकाउन्ट्स यसको एक्सपायर भएको छ भने चाहिँ कसरी रिन्यू गर्न सकिन्छ अनलाइन मार्फत भन्ने बारे चाहिँ मैले यो छोटो भिडियो हजुरको लागि नै बनाएको छु र आशा छ कि हजुरले धेरै धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ र यसमा चाहिँ खास गरी खल्ती मार्फत मैले चाहिँ हजुरलाई यहाँ देखाउन गइरहेको छु र त्यसमाथि पनि हजुरको मोबाइल ब्याङ्किङ छ भने त एकदमै राम्रो। सो त्यसको लागि चाहिँ हजुरले आफ्नो माथि अकाउन्टमा चाहिँ आफ्नो नाममाथि प्रोफाइलमा चाहिँ जस्ट क्लिक गर्नु होला। मेरो सेयरमा लगइन गरिसक्नु भएपछि सो तल स्क्रोल गर्दा चाहिँ मेरो डिम्याट अकाउन्ट चाहिँ मेरो एक्सपायर भइसकेछ र मैले यहाँ चाहिँ डिम्याटको चाहिँ रिन्यू गर्न लागेको छु। सो यो भिडियो चाहिँ कुनै पार्ट पनि स्किप नगरिकन हेरिदिनु होला किनकि तपाईँलाई बिचमा कुनै प्रब्लम आउन सक्छ, त्यसैले चाहिँ सुरुदेखि अन्तिमसम्म राम्ररी हेरिदिनु होला। सो डिम्याटको मेरो एक्सपायर भइसकेको छ र मैले रिन्यू गर्न लागेको छु। त्यसको लागि मैले यो रिन्यू अकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीसँग ई सेवा, खल्ती, प्रभु, यो कनेक्ट आइपिएस चारवटा अप्सन्स दिएका हुन्छन् र मैले अघि नै भनिसकेँ, मैले यो खल्ती खल्ती मार्फत चाहिँ मैले यो रिन्यू गर्न लागेको छु। सो योभन्दा अगाडि मैले ई सेवाको यता आइडी पनि बनाएको थिएँ र यो अझै पनि भेरिफाई भएको छैन, त्यसैले मैले अर्को उपाय पाएँ। त्यसको लागि चाहिँ मैले यसो खल्ती नै चुज गरेँ अहिले। सो अहिले खल्तीलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ मैले चाहिँ अघि भनिसकेँ मेरो डिम्याटको चाहिँ एक्सपायर भएको छ। सो तपाईँको यदि तपाईँको मेरो सेयर वा डिम्याट कुनै पनि अकाउन्ट्स होइन एक्सपायर भएको छ भने तपाईँले चुज गरेर रिन्यू गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ दुईटैको अप्सन दिएछ, मेरो सेयर र डिम्याट वा मेरो सेयर मात्र कि डिम्याट भनेर चाहिँ यहाँ तीनवटा अप्सन्स दिएका छन्। सो यदि तपाईँको मेरो सेयर र डिम्याट दुवै एकैचोटि जस्ट एक्सपायर भएको छ भने हजुरले यो दुवैमा यो फर्स्टमा चुज गरेर तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। नत्र यदि चाहिँ हजुरको डिम्याटको मात्र रिन्यू गर्नुपर्ने रहेछ भने तपाईँले डिम्याटमा चुज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मेरो डिम्याट अकाउन्टको चाहिँ एक्सपायर भएको छ र मैले रिन्यू गर्न लागेको छु डिम्याटको मात्र। सो त्यसपछि चुज गरिसकेपछि तल हेर्न सक्नुहुन्छ प्लिज एन्टर द नम्बर अफ इयर्स होइन यु वान्ट टु रिन्यू यो डिम्याट अकाउन्ट। सो कति वर्षको लागि चाहिँ हजुरले रिन्यू गर्न चाहनुहुन्छ त। सो यदि 1 वर्ष हो भने चाहिँ 1 वर्ष अटोमेटिकली आउँछ, नभए अब 2-3 वर्षको लागि पनि तपाईँले माथि यसरी क्लिक गर्न सक्नुहुन्छ कति वर्षको लागि गर्न लाग्नु भएको छ हजुरले चुज गर्न सक्नुहुन्छ होइन कुनै इयर। सो मैले चाहिँ 1 वर्षको लागि मात्र गरेँ र तल हेर्न सक्नुहुन्छ पेमेन्ट डिटेल्स तल चाहिँ के दिएको छ भने रिन्यू 1 इयर होइन, अनि रिन्यू चार्ज 100 लाग्ने रहेछ, जम्मा चाहिँ 100 नै। ओके, सो यहाँ रिन्यू यो अकाउन्ट्स बाई अनलाइन पेमेन्ट या इन्फर्मेसन पनि हजुरले देख्न सक्नुहुन्छ। यदि हजुरले चुज गरिसक्नु भएपछि हजुरले यहाँ प्रोसिडमा चाहिँ क्लिक गर्नु होला। ओके, सो यस्तो पेज आउँछ। त्यसपछि हजुरले पेमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हजुरले एकदमै बुझ्नुपर्ने हुन्छ। यदि हजुरले खल्तीको अकाउन्ट बनाइसक्नु भएको छ भने एकदमै राम्रो, तपाईँले खल्तीको मोबाइल नम्बर होइन खल्तीको पिन हालेर पनि गर्न सक्नुहुन्छ। नभए चाहिँ हजुरले आफ्नो ई ब्याङ्किङ होइन आफ्नो मोबाइल ब्याङ्किङ अनि यो कनेक्ट आइपिएस वा एससिटी कार्डबाट पनि हजुरले आफ्नो अकाउन्टलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र प्रायः अहिले त सबैले मोबाइल ब्याङ्किङ सर्भिस लिएकै हुन्छन् आफ्नो ब्याङ्कबाट होइन। सो यहाँ चाहिँ ब्याङ्कहरू छन्, मैले मोबाइल ब्याङ्किङबाट चाहिँ गर्न लागेँ। सो यदि तपाईँको पनि मोबाइल ब्याङ्किङ रहेछ भने चाहिँ हजुरले सजिलोसँग गर्न सक्नुहुन्छ र ई ब्याङ्किङबाट पनि होइन खल्ती वालेटबाट पनि कनेक्ट आइपिएसबाट पनि एससिटी कार्डबाट पनि गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मोबाइल ब्याङ्किङबाट गरौँ। सो हजुरको ब्याङ्क चाहिँ हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब हजुरको बिओके हो कि ब्याङ्क अफ काठमाडौँ हो कि सेन्चुरी ब्याङ्क हो होइन, अब तपाईँले आफ्नै ब्याङ्क चुज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट गर्न लागेको छु। सो मेरो चाहिँ मोबाइल ब्याङ्किङ छ, मैले यहाँ चुज गरेँ र यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने आफ्नो फोन नम्बर चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। सो फोन नम्बर राखेर चाहिँ हजुरले
पे रुपिस 100 मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो आफ्नो फोन नम्बर सही राख्नु होला। त्यसपछि चाहिँ पे रुपिस 100 मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को पेजमा हामीलाई लैजान्छ र यहाँ चाहिँ हामीले आफ्नो मोबाइल ब्याङ्किङमा युज गरेको मोबाइल नम्बर हैन, त्यसपछि आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरले मोबाइलमा चाहिँ तपाईँको यो आफ्नो ब्याङ्कको एपबाट चाहिँ तपाईँले लगइन हैन गर्नुहुन्छ। मोबाइल नम्बर र पासवर्ड त्यो युज गर्नु होला। सो मैले आफ्नो मोबाइल नम्बर र आफ्नो पासवर्ड राखेको छु। सो आफ्नो नम्बर राखिसकेपछि हजुरले आफ्नो पासवर्ड राख्नु होला, जुन चाहिँ हजुरले मोबाइल एपमा लगइन गर्दा युज गर्नुहुन्छ। सो त्यसपछि चाहिँ हजुरले लगइनमा क्लिक गर्नु होला। ओके, यसपछि हामीलाई यो पेजमा लैजान्छ र यसमा चाहिँ हामीलाई एउटा कोड पठाउँछ आफ्नो मोबाइलमा। सो त्यो कोड आफ्नो मोबाइलमा आउँछ, हेर्नु होला मेसेजमा। सो मेरो आइसकेको छ। यहाँ आफ्नो अकाउन्ट नम्बर दिएको छ र यहाँ खल्ती 1 भनेर चाहिँ रिमार्क्स लेखेको छ हैन। सो यहाँ चाहिँ ओटिपी, यहाँ चाहिँ हामीले ओटिपी राख्नुपर्ने हुन्छ, जुन चाहिँ आफ्नो मोबाइलमा आछ। सो मैले पाइसकेको छु र मैले राखिरहेको छु। सो ओके, सो ओटिपी 6 डिजिट्स नम्बर हुन्छ। सो त्यो एन्टर गरिसकेपछि चाहिँ चाँडो गर्नु होला, किनकि यसले चाहिँ 2 मिनेटको लागि मात्र टाइम दिन्छ। र पे भनेर चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो भइरहेछ है एकछिन। ओके, हजुरले देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर। यहाँ यसरी हजुरले अनलाइन मार्फत हजुरले घरमा बसी आफ्नो डिम्याट वा मेरो सेयरको अकाउन्टलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। सो आशा छ कि हजुरलाई धेरै भिडियो जस हेल्पफुल भयो होला भन्ने आशा राखेछु। र यदि हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला।